क्यामेरा हैन आज अब त भ्लग बनाउने हो है गाइस भ्लग बनाउने हो हेलो गाइस वेलकम ब्याक टु माई च्यानल हैन आज म चाहिँ GoPro को अनबक्सिङ गरेर हैन कस्तो दामी GoPro छ के मलेसियाबाट ल्याएको हैन अंकलले ल्याइदिनु भएको अनि EKEN H9R एक्सन क्यामेरा हैन आज अब त भ्लग बनाउने हो है गाइस भ्लग बनाउने हो बाइकमा म चाहिँ अलिअलि यसको स्पेसिफिकेसन जस्तै 4K अल्ट्रा HD छ हैन अनि वाटरप्रुफ रहेको छ दुईटा ब्याट्री दिएको छ म चाहिँ युट्युबमा देखेको हैन अनि स्टोरेज चाहिँ मेमोरी कार्ड लाग्छ हैन ब्याट्री दुईटा दिएको छ 1050 mAh को ब्याट्री अनि थुप्रै छ है गाइस यो चाहिँ किट हैन यसमा चाहिँ के भन्छ GoPro र हेलमेटमा माउन्ट गर्नु हुन्छ त्यो मात्र छ अनि यसमा चाहिँ जस्तै सेल्फी स्टिक GoPro स्ट्यान्ड अनि त्यही रहेको छ हैन अब अनबक्सिङ गरेर देखाउँ अब भ्लग बनाउने है गाइस भ्लग बनाउने भ्लग हामी पनि यो पारा यो नि ल अहिले चाहिँ हामी फर्स्ट यो क्यामेरा GoPro को अनबक्सिङ गरेर है गाइस ल वाउ हैन यो चाहिँ यता राखौँ यो चाहिँ बक्स रहेको छ प्याकिङ चाहिँ दामी रहेको छ है गाइस क्यामेरा रहेको छ हैन यो चाहिँ कसरी खोल्ने है यो चाहिँ ओ माय गॉड यो चाहिँ यही हो है त गाइस क्यामेरा रेकर्ड गरौँ न बब्बाल देखिँदो रहेछ है गाइस यो चाहिँ रेकर्ड बटन यो चाहिँ पावर अन अफ रहेको छ हैन अनि यो चाहिँ अप एन्ड डाउन सेटिङहरु यहाँ चाहिँ ब्याट्री रहेको छ यस्तो ब्याट्री रहेको छ हैन ल यो त के भयो कस्तो रहेछ अहिले यो चाहिँ प्रोटेक्सन हैन क्यामेराको रहेको छ फिटिङ गर्ने रहेछ है यो चाहिँ म कसरी देखाउँछु यसमा कसरी माउन्ट गर्छु भनेर एक्स्ट्रा सिल पनि दिएको रहेछ मलेसियाबाट ल्याएको है हातबाट रेकर्ड गर्न सकिन्छ है गाइस यो चाहिँ ह्यान्ड ब्यान्ड भन्छन् यसलाई यो चाहिँ एक्स्ट्रा ब्याट्री डाटा केबल चार्जर अनि यो चाहिँ खै गाइस यो चाहिँ थाहा भएन हैन यो माइक हुन सक्छ जस्तो लाग्यो यो चाहिँ अब ब्यान्ड हैन बाँध्ने होला यति नै गाइस Thanks for watching guys, keep supporting, like and subscribe my YouTube channel. अब चाहिँ बाइकमा ब्लग बन्छ है चाँडै. Thanks for watching.